श्रीकृष्णाय नमः। रूपमा र कृष्णको नारायण रूपमा राधाको लक्ष्मी रूपमा दर्शन हुन्छ। नाभीमा ब्रह्माजी छन्। श्रृङ्गार सागर कुण्डमा स्नान तर्पण गरी एक क्षण तटमा बसेर चिन्तन गर्नु। यहाँको महिमा ठुलो छ। यो पट्टि पनि कोटवन लीला मध्येकै क्षीरसागरपट्टिको अभिनय हो। यताबाट सोझै गुर्खाई गए पनि परिक्रमा त भइहाल्छ, समय हुनेछ। छाता छत्रवन जहाँ भगवानले छत्रधारण लीला गर्नुभएको थियो, तर यो यहाँ राजा लीला। यसको वायव्य चन्द्रवन हुँदै चन्द्रनन्दन चन्द्रनवन यहाँ भगवानले वज्रसायीका स्वर्गमा दृश्य देखाउनु भएको थियो। यो पनि स्वर्गीय अभिनय हो। यहाँबाट गोसाई गोखुराई गाउँ स्थानीय मुनाको तट जहाँ तीनथरी झुलिरहेका वत्सव मण्डल, वृक्ष मण्डल, गौमण्डल छन्। झुल्न लागेको गोपालहरूको साथमा भगवान रामश्याम पनि झुलिरहन्।
Thank you.